उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले विपदमा परेका नागरिकको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स हुन जरुरी रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै गृहमन्त्री लामी छानेले विपदमा परेका नागरिकको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स जरुरी रहेको बताउनुभयो। गृहमन्त्री लामी छानेले सातै प्रदेशले एयर एम्बुलेन्सको अवधारणा बनाउनु पर्ने बताउनुभयो। उहाँले पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरिएको भन्दै इच्छा शक्ति भएमा बजेट व्यवस्थापन हुन सक्ने धारणा राख्नुभयो। उहाँले विपद व्यवस्थापनका लागि आवश्यक उपकरणको जोहो गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री लामी छानेले विपदबाट नागरिकको जीवन बचाउने कुरालाई राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले देशभरका दमकलहरूलाई एकीकृत रूपमा सञ्चालन गर्ने गरी अभ्यास गरिरहेको पनि जानकारी दिनुभयो। त्यस्तै देशभरि विभिन्न कार्यविधि र निर्देशन अनुरूप चलिरहेको एम्बुलेन्सहरूलाई एकीकृत प्रणालीमा ल्याएर सञ्चालन गर्नुपर्ने उहाँले बताउनुभयो। नागरिकको जनधन भनौँ न, सबै जोगाउने कुराहरू हामीले अनिवार्य दायित्व भन्छौँ। वास्तवमा भन्यो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ, तर यी कुराहरूलाई चाहिँ सम्मानित समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् स्वागतज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा, कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट। हामी केटाकेटी हुँदै आजसम्म अब आफै लमेको, त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। त्यसलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्नु पऱ्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि होइन। तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो रिसोर्सेस भनेको एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुगे हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी हाम्रो ढङ्गबाट काम त गरिरहेका छौँ, तर के हो त मिनिमम रिक्वायरमेन्ट? गृहमन्त्री लामी छानेले देशभर लागिरहेको डडेलोलाई रोक्नका लागि ध्यान दिन नसकिरहेको पनि बताउनुभयो।